ल यो चाहिँ मुलुङ गाउँपालिका वडा नम्बर 6 मा अवस्थित रहेको कालिका मन्दिर सोलाखर्क जाने बाटो हो। अब यो बाटो हुँदै गएपछि माथि टापुमा चाहिँ मन्दिर रहेको छ। यस्तो खालको बाटो छ। मन्दिर आउनै लागिसकेको छ है। यो उकालो गइसकेपछि अनि मात्र मन्दिर देखिन्छ। यो चाहिँ कालिका मन्दिरको आसपासबाट देखिने भ्यूहरू हो। यस्तो खालको देखिन्छ। र यो उकालो हिँडिसकेपछि चाहिँ बल्ल कालिका मन्दिर सोलाखर्कमा चाहिँ यस्तो अवस्थामा रहेको छ।